नमस्कार। आज वर्तमान र भविष्यको चिन्ता होइन, यहाँहरू सबैलाई करिब 4.5 वर्ष अघिको विगत स्मरण गराउन चाहन्छु। जति बेला चुनावको माहौल थियो, राजनीतिक दल, नेता अनि पार्टीका कार्यकर्ताहरू जनप्रतिनिधि बन्नै 3 तहको सरकारमा पुग्ने हतारमा थिए। कैयौं वर्षदेखि गाउँ नफर्केकाहरू समेत गाउँ निर्वाचन क्षेत्र झरे अनि नाता लगाउँदै हजुर नमस्कार भन्दै मत माग्न थाले। देश र जनताको सेवा गर्ने प्रतिबद्धता त हरेकले गरे होलान्। भोटका लागि मरिहत्ते गरेकाहरूले सडक, पानी, बिजुली लगायतका पूर्वाधार विकाससँगै देश र जनतालाई समृद्ध बनाउने आश्वासन बाँडे। अनि कतिपय सहरका जनप्रतिनिधिले त सुन्दर सफा सहर मात्रै बनाउने भनेनन्, मेट्रो रेल, मोनोरेलका गफ छुटे। तर विडम्बना, यसरी गफ छुट्ने काठमाडौँका मेयर विद्यासुन्दर साक्य र ललितपुर महानगरका मेयर श्रीबाबु महर्जन काम गरेर देखाउने नभई गफाडीमा परिणत भएका छन्। 5 वर्षमा पुरा गराउने भन्दै बाँडेको मोनोरेल र मेट्रो रेलको सपना कहिले पुरा हुने अनिश्चित बन्दै गर्दा काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका सडक र चोकमा थुप्रिएको फोहोर व्यवस्थापन गर्न समेत असफल साबित भइरहेका छन्। नुवाकोटको सिस्टोल भरिएको फोहोर फाल्ने स्थानसम्म पुग्ने सडक भत्किएको भन्दै बन्चारी डाँडाको सेनिटरी ल्यान्डफिल साइटको काम तत्काल सकेर हस्तान्तरण गर्न माग गर्दै आएका मेयर साखेलाई बन्चारी डाँडा पुग्ने सडक समेत सिस्टोलबाटै गएको छ भने हेक्का नै रहेनछ। अनि सिस्टोलवासी र बन्चारी डाँडावासीले गरिरहेको आन्दोलन त उनका लागि फगत। यो सडक मर्मत र भण्डारण स्थल व्यवस्थापन गरेर अझै केही वर्षको समस्या टार्न सकिने अवस्था भए पनि व्यवस्थापनमा लाचार। तर आफ्नो व्यवस्थापकीय कमजोरीलाई ढाकछोप गर्न बन्चारी डाँडा नै चाहियो भन्दै लगाइएको रटानले असक्षमता आफै प्रष्ट पारेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ लगायतलाई छलफलमा बोलाएर फोहोर मैला व्यवस्थापनबारे प्रधानमन्त्री शेरबहादुर देउवाले पहल थाल्नुपर्ने अवस्था नै आयो। सिस्टोलसम्म फोहोर बोकेका गाडी लैजानका लागि सडक निर्माण गर्ने, भत्किँदा जीर्णोद्धार कसले गर्ने भन्नेमा त बेमतलबी रहेका जनप्रतिनिधिले आखिर देश र जनतालाई कस्तो विकास र निकास देलान्। चुनावमा जसरी भए पनि भोट लिएर जित्न तम्सेकाहरूले गरेको आश्वासन र अहिले गरेको कामको समीक्षा गर्दै वास्तवमै देश अनि जनताका लागि खटिने को थिए अनि कसले अवसर पाउन गफ मात्रै गरिरहेका छन्, गम्भीर भएर लेखाजोखा गर्नुपर्ने समय आएको छ। बारम्बार असफल भएकाहरूलाई जिताउने तपाईँ हामीले गरेको गल्ती आउने चुनाव मार्फत सच्याउने कि? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
यदि चलाउनै नसक्ने हुन्, मापदण्ड अनुसार चलाउन मिल्दैन भने यिनीहरूको उचित व्यवस्थापन पनि गर्न सकिन्छ। किनकि लिलामी लगायतका विभिन्न प्रक्रियाबाट संरक्षण गर्न सकिने पाट पूर्जालाई सरकारी कोषको राजस्वमा योगदान दिने गरी व्यवस्थित गर्न सकिन्छ, तर त्यो हामीले देखिरहेका छौँ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी घरपेटी ठेकेदारका रूपमा परिचित शारदा प्रसाद अधिकारी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सम्बन्ध र ठेक्कापट्टामा विवादित बन्दी आएको सैलुङ कन्स्ट्रक्सनको काम बारेको रिपोर्ट, सैलुङले अलपत्र पारेको बालाजु बाइपास त्रिशुली सडकमा नयाँ ठेकेदारले थालेको काम बारेको रिपोर्ट र कहिले व्यवस्थित हुन नसकेका सरकारी कार्यालयको भद्रगोल र अस्तव्यस्त हविगत बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भए हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईहरूका जानकारीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेता र व्यापारी नेपालमा एक अर्काका सारथी जस्तै हुन्। नेतालाई व्यापारीको नोटको खाँचो, काम बिगार्ने व्यवसायीलाई नेताको आँट भरोसा र संरक्षण। एउटा नेता एउटा दल मात्रै होइन, हरेकमा व्यापारी खुसी पार्ने र लाभ लिने गलत राजनीतिक संस्कार झाँगिँदैछ। आज हामी घरपेटी ठेकेदारका रूपमा परिचित शारदा प्रसाद अधिकारी र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सम्बन्ध र सैलुङ कन्स्ट्रक्सनले ठेक्कामाथि ठेक्का बटुलेर नागरिकलाई दिँदै आएको शास्ति बारेको विषयवस्तुमा केन्द्रित भएका छौँ। हेरौँ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट। नेपालमा राजनीतिज्ञ र व्यवसाय बीचको कनेक्सन विगतदेखि नै जम्दै आएको छ। राजनीति गर्नेहरूलाई व्यवसायको आर्थिक साथ अनि व्यवसायीहरूलाई राजनीतिज्ञहरूको संरक्षण। यति मात्रै नभएर चुनावमा पनि राजनीतिमा होमिएकाहरू भन्दा बढी व्यापारीहरूलाई नै टिकट दिने प्रचलन नेपालका हरेक दलहरूमा मौलाएको छ। समानुपातिक सांसदमा व्यवसायीहरूको दबदबा मात्रै होइन, राजनीतिक नियुक्ति र सरकारी जग्गाको भाडा सम्झौतामा नेताहरू भन्दा व्यापारीहरू हाबी हुने गरेका छन्। अधिकांश पार्टीमा ठेकेदार र विभिन्न विधामा व्यापारीहरूले राजनीतिमा लामो समय घुमेकाहरू भन्दा बढी अवसर पाइरहेको समयमा बढी नै चर्चामा आएका घरबेटी ठेकेदार भनेर चिनिने शारदा प्रसाद अधिकारीको आज हामी चर्चा गर्दैछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको घरबेटी हुन् ठेकेदार शारदा प्रसाद अधिकारी। पुलिस सरकारका गृहमन्त्री रामबहादुर थापा बादलले काम नगर्ने ठेकेदारको सूची सार्वजनिक गर्दा सैलुङ कन्स्ट्रक्सन कम्पनी प्राली 64 नम्बरमा थियो। यसका प्रोप्राइटर हुन् कुनै घरबेटी ठेकेदार अधिकारी। समयमा काम नगर्ने र बदमासी गर्ने ठेकेदारको घरमा बसेको भनेर पार्टीभित्र र बाहिर दाहालको आलोचना भइरहँदा नेता कार्यकर्तामाझ अधिकारीको बचाउ गर्दै आएका छन् प्रचण्डले। ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ। यदि त्यहाँ लापरवाही छ भने चाहिँ सरकारले कडाइपूर्वक जानुपर्छ भन्ने कुरामा त्यहाँ हाम्रो कसैको पनि विमति छैन। अब म जसको घरमा बसेको छु त्यो घरको मान्छेले पनि गल्ती गर्यो भने कारबाही हुन्छ, गल्ती गरेका छैन भने चाहिँ प्रोत्साहित हुन्छ। बिल्कुल गरेका छैन है तपाईँहरू फेरि यो भ्रममा। यहाँ त यो मिडियाको पनि एउटा समस्यै भएको छ वास्तवमा। कहिलेकाहीँ त यति उल्टो पाल्टो हुने गरेछ। त्यहाँ मैले चाहिँ अस्ति भने तपाईँहरूले सायद सुन्नुभयो होला, मिडियाका लागि नै आफ्नो लागि कोड अफ कन्डक्ट बनाउनु पर्ने आवश्यकता भएको छ। बदमासी गर्ने क श्रेणीका ठेकेदार मध्ये एक अधिकारी आखिर को हुन् त? उनको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेताहरूसँगको कनेक्सन कहिलेदेखिको हो? आज हामी यसको चर्चा गर्दैछौँ। प्रचण्डसँगको कनेक्सन। नुवाकोट सूर्यगढी गाउँपालिका 3 का अधिकारीले कम्प्युटरको काम छोडेर पहिलो पटक इलामको बर्ने र झापाको ज्यामिरगढी खानेपानी निर्माणको खुद्रे ठेक्का लिएका थिए। उनी ठेकेदार अधिकारीले अहिले प्रचण्डलाई आफ्नै घरमा डेरा दिएर राख्न सक्ने हैसियत बनाएका छन्। अधिकारी माओवादी युद्धकालमा समेत सहभागी थिए। माओवादीको सिन्धुली स्थित पूर्वी कमान्डको नजिक रहेर काम गरे। माओवादी युद्धकै सिलसिलामा उनका ससुरा कमल प्रसाद देवकोटालाई सेनाले सोलुखुम्बुमा मार्यो। साली पनि सेनाबाटै मारिए। यी घटनाबाट अधिकारी शहीद परिवारको सदस्यमा परेका हुन्। माओवादीका स्वर्गीय नेता पुष्पबहादुर बोगटीका कारण अधिकारीको प्रचण्डसँग
निकटता बढेको जानकारहरू बताउँछन्। लामो समयदेखि निर्माण व्यवसायमा जोडिएका अधिकारीले ठुला ठेक्का हात पार्न थालेको धेरै वर्ष भएको छैन। अधिकारीको व्यावसायिक सफलतासँगै उनको प्रचण्डसँगको सम्बन्ध झनै कसिलो बन्दै गएको पाइएको छ। उमलटार स्थित 2 रोपनी भन्दा बढी जग्गामा कम्पाउन्ड घेरेर बनाइएको अधिकारीको घर नै प्रचण्डको अहिलेको डेरा हो। यो सम्बन्ध झाँगिँदै गर्दा उनको नाम नै घरबेटी ठेकेदारको रूपमा परिचित भएको छ। प्रचण्डको सिफारिसमा निर्माण व्यवसायी महासङ्घको सल्लाहकार बनेपछि उनले ठुलो ठेक्कामा हाली मुहाली गर्न थालेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। जहाँ ठेक्का लियो त्यही अलपत्र। 2060 सालतिर शारदा प्रसाद अधिकारीले आफ्नै नाममा कम्पनी स्थापना गरे। उनले बी श्रेणीको द मोडर्न शेर्पा कन्स्ट्रक्सन कम्पनी किने। त्यसको नाम फेरेर सैलुङ कन्स्ट्रक्सन राखेका हुन्। आफ्नै नाममा कम्पनी भएपछि उनले ठेक्का लिन थाले। सुरुमा उनले विद्युत प्राधिकरणको ठेक्का लिएका थिए। उनको सडकतर्फको पहिलो ठेक्का बनेपा प्रतिभा सडक खण्ड हो। हाजमा र श्रेष्ठ कन्स्ट्रक्सनले सो बाटो निर्माणको ठेक्का लिएको थियो। सो कम्पनीबाट 2064-65 सालमा 5 किलोमिटर बाटो बनाउने ठेक्का आफूले लिए। नुवाकोटकै बिदुरबाट चोगटेसम्मको सडक ग्राभेलको ठेक्का लिए पनि उनले स्थानीयको चित्त बुझ्दो काम गरेनन्। त्रिपुरेश्वर कलङ्के नागडुङ्गाको ठेक्का लिए, तर वर्षौंसम्म राजधानी छिर्ने सडक नै अलपत्र गराएर सर्वसाधारणलाई शास्ति दिए। पटक पटक म्याद थप्दा पनि काम नगर्ने अधिकारीमाथि कारबाही गर्न कसैले सकेन। अधिकारीको सैलुङ कन्स्ट्रक्सनले नै ठेक्का लिएको भक्तपुर नगरकोट सडकमा कालो पत्रे अझै हुन सकेको छैन। सडक नबनेपछि घरबेटी ठेकेदारको उपमा दिँदै फोटोसँग कुकुर र बाँदरको फोटो राखेर कमल विनायक नगरकोट सडकको ठेकेदार छिटो कालोपत्रे गर भनेर लेख्दै विभिन्न ठाउँमा टाँसेका थिए। त्यस्तै सैलुङको अर्को ठेक्का बालाजु रानीपौवा त्रिशुली सडक खण्ड हो। सडक 5 वर्षदेखि अलपत्र छ। आर्थिक वर्ष 2073-74 मा सम्झौता भएको भोलाघिटी सुनाखोटी चापागाउँको सडक पनि अधिकारीकै सैलुङ कन्स्ट्रक्सनले अलपत्र पारेको छ। सैलुङले नै ठेक्का लिएको काठमाडौँ क्षेत्र नम्बर 4 को सुन्दर बस्ती, आदर्श नगर, चुनिखेल, टुपेक, टुसाल, जगदोले राष्ट्रिय शहीद पार्कसम्मको सडक नभन्दा स्थानीय आक्रोशित छन्। आकाशीधारा, बालुवाखानी, 7 तले सडक, राम मन्दिर, कृष्ण मन्दिर सडक पनि कहिले बनाउने हो कुनै टुङ्गो छैन। चितवनको 24 कोटी रामपुर चनौली गोलाघाट 12 किलोमिटर सडक 3 पटक ब्याज थपिएपछि बल्ल सकियो। सैलुङले मेलम्ची खानेपानी आयोजनाले पाइप पुर्दा खनेका सडक पुर्ने काम पनि पायो, तर समयमै काम नसक्दा बारम्बार प्रश्न उठ्यो। नेपाली सेनाले जिम्मा लिएको फास्ट ट्र्याकको 5 किलोमिटर ठेक्का पनि सैलुङले पाएको छ। एउटा 2.8 किलोमिटरको एउटा र 1 किलोमिटर अर्को खण्डमा सैलुङले पायो। सैलुङले ठेक्का पाएका अधिकांश विकास निर्माणमा पेटी ठेकेदार लगाउने गरेको छ। समयमा काम सम्पन्न नगरेर निर्माण क्षेत्रमा बदनाम सैलुङ कन्स्ट्रक्सन कम्पनीले नै 2 अर्ब रुपियाँ भन्दा बढीको रासायनिक मल किन्न सरकारी ठेक्का पाएर किसानलाई धोका दिएको थियो। मल ल्याउन नसकेपछि सरकारले कालो सूचीमा समेत कम्पनीलाई राखेको थियो। जलविद्युत आयोजनामा काम गर्न अधिकारीले सैलुङ पावर कम्पनी खोलेका छन्। गृह मन्त्रालयले तयार पारेको कामचोर ठेकेदारको सूचीमा अग्र पङ्क्तिमा सैलुङकै नाम आउँछ। सैलुङले राजनीतिक शक्तिको आडमा अर्बौंको ठेक्का लिने र मोबिलाइजेसन लिएर आयोजना अलपत्र पार्ने काम गरिरहेको छ। अधिकारीले काठमाडौँ भित्रकै धेरै सडक आयोजना अलपत्र पारेका छन्, तर उनलाई कारबाही गर्न सक्ने हिम्मत कसैसँग छैन। राजनीतिक आडकै कारण उनले जनतामा शास्ति बढाएर उन्मुक्ति पाइरहेका छन्। सर धेरै भइसक्यो सर यस्तो भएको यो बाटो त कसैले बनाउन चासो दिनु अहिलेसम्म खोइ कसैले नि बनाउनु भएको छैन। एकदम धराप छ बाटो। बाटोको अवस्था त एकदमै खराब छ। भाँसेर पल्ट्याउँदै एकदम जोखिमयुक्त तरिकाले हिँड्नुपर्छ यो बाटोमा। हजुर सर हजुर। चाहे उच्च पहाडी जिल्ला दोलखा होस् वा देशको संघीय राजधानी काठमाडौँ अनि तराई मधेसकै जिल्लाको समथर भूमि किन नहोस्,
हिमाली जिल्ला रसुवा लगायतका ठेक्का पट्टामा शारदा प्रसाद अधिकारीको हाली मुहाली छ। हुन त यसरी ठेक्कामाथि ठेक्का थोपारेर समयमा काम नगर्ने ठेकेदारहरूको लिस्ट निकै लामो छ। आफ्नो फर्ममा धेरै पेटी ठेकेदार घुसाएर ठेक्कामाथि ठेक्का लिने अनि काम गरे नगरेको मतलबै नगर्ने प्रवृत्तिका कारण अधिकारीको सैलुङ कन्स्ट्रक्सन देशभर विवादित र बदनाम बनिरहेको छ। तर यिनै विवादित ठेकेदार अधिकारी प्रचण्डका सारथीका रूपमा देखिँदा राजनीतिक कर्मी र व्यवसायी बीचको साँठगाँठ अनि सम्बन्धले नै नेपालको विकास प्रणाली प्रभावित बनाएको त छैन भन्ने गम्भीर प्रश्न उब्जाइदिएको छ। देखिहाल्नुभयो ठेकेदार शारदा प्रसाद अधिकारी र सैलुङ कन्स्ट्रक्सनले नेपालको विकासमा दिएको योगदान। अधिकांश काम अधुरा अपुरा, तर यी ठेकेदारको शान र मान भने सधैँ उच्च। अझ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको साथले जतिसुकै ठेका बिगार्दा पनि कारबाही हुनबाट जोगिएका अधिकारीको कामप्रति आखिर नियमन र कारबाही गर्ने चाहिँ कसले? कामचोर ठेकेदार जो कोही जस्ता मान्छे भए पनि सुध्रिनुपर्छ। राज्य कोषमा मनोमानी गरेर नागरिकलाई शास्ति दिनेहरूमाथि कारबाहीको कठोर कदम चाल्न सरकार गम्भीर बनोस्। हाम्रो खबरदारी जारी रहनेछ। अब कार्यक्रमको अर्को विषय, ठेक्कामाथि ठेक्का ओगट्ने तर कहिले सम्झौता अनुसारको काम नगर्ने शारदा प्रसाद अधिकारीले आफ्नै पुर्ख्यौली घर नुवाकोट जाने सडक समेत समयमा बनाएनन्। हर्जना तिरेर ठेक्का ओगटिरहेका अधिकारीको सैलुङ कन्स्ट्रक्सनले अलपत्र पारेको सडकमा अहिले नयाँ पेटी ठेकेदारले काम गरिरहेको छ। बालाजु बाइपास त्रिशुली सडकको शास्ति र पेटी ठेकेदारले गरेको आँटबारेको यो फलोअप रिपोर्ट हेरौँ। हामी बालाजु बाइपास हुँदै नुवाकोट प्रवेश गर्ने सडक खण्डमा छौँ र नुवाकोट प्रवेश गर्ने बिन्दुमा लेखिएको छ सांस्कृतिक पर्यटकीय नगरीमा यहाँहरूलाई स्वागत छ। तर त्यही सांस्कृतिक नगरी प्रवेश गर्ने यो सडक खण्डको यो हालत हेर्नुहोस् त। 10 वर्षदेखि सडक बनाउन ठेक्का लागेको छ, तर ठेकेदार पटक पटक भाग्छन्। यहाँ आन्दोलन हुन्छ, बनाउने गरी सम्झौता गरिन्छ, तर यो सडक बन्दैन। यो सडकमा यसरी फसेर, हिलोमा फसेर, धुलोमा पुरै नचिन्ने गरी यात्रा गर्नुपर्छ। तर यो शास्ति सुनिदिने, गुनासो सुनिदिने कुनै पनि निकाय छैन। आखिर यो सांस्कृतिक नगरी प्रवेश गर्ने यो सडक खण्डमा कहिलेसम्म नागरिकले धुलाम्मे र हिलाम्मेको शास्ति बेहोरिरहने? बालाजु रानीपौवा स्थित पहिलो सडक खण्डको काम गर्न सैलुङले चासो नदेखाएपछि जेबी पार्टनर भारतीय ठेकेदार कम्पनी अर्भाली कन्स्ट्रक्सन प्रणालीले 2073 सालबाट सडक निर्माणलाई गति दिने प्रतिबद्धता जनाएको थियो। तर दुवै ठेकेदार कम्पनीले ठेक्का सम्झौता अनुसारको काम समयमै गर्न नसक्दा अहिले काठमाडौँबाट नुवाकोट रसुवा प्रवेश गर्ने र काठमाडौँ आउनेहरूले दिनौँ शास्ति पाइरहेका छन्। शास्ति सहितको बाध्यताको यात्रा गर्नुपर्नेहरू ठेकेदारले बेइमानी गरेको भन्दै आक्रोश पोखिरहेका छन्। बल्ल आइपुग्यो नि, खतम छ यो बाटो, तनाव छ नि। एभ्रिडे भन्दा हप्ता एकचोटि हो। यहाँबाट सम्म यस्तै हो, पिपलडारसम्म ठेकेदारै भयो। यहाँ छैन, लिँदैन, के गर्ने? अप्ठ्यारो छ। अहिले 10 वर्ष भयो यो बाटो बनाउँछु भनेर चाहिँ यो गरेको। बाटो पहिला राम्रो पिच थियो, अनि अहिले कटिङ गरेर चाहिँ सब बिहारिदियो होइन। हामी त यहीँ ओहोरदोहोर गर्नुपर्छ। तर पानीमा कहिले मोटरसाइकल गाडिने, बिहान दुध बोक्नुपर्छ, दुध ढल्ने। यो ठाउँमा मेरो 2 चोटि दुधको क्यान गइसक्यो होइन। अब हालत यही हो हेर्नुहोस्। गुनासो गर्न गरिरहेछ। ककनी गाउँपालिकाले गुनासो गरिरहेछ। ठुलाबाट आउँछन्, 3 बिल्ले चोकमा बन्द गर्छन्, 2-4 पैसा यसो कसैले के हातमा पर्छन्,
अनि हिँड्छन्। अनि फेरि 6 महिनापछि हुन्छ यस्तो, अनि 6 महिनापछि हामीले फेरि जान्छौँ। अनि 6 महिनापछि ल अब बन्छ है, अब 2-4 दिनमा बन्छ भनेर काम सुरु गरे जस्तो गर्छन्, फेरि उही हो पारा। अनि कहिले पनि यो बाटो चाहिँ यही हालत यही हो। तर यो बाटो बन्दैन। अब माथिबाट उदाहरण पऱ्यो, उदाहरण कहिले पनि बनाए जस्तो गर्छ, आउँछ हेर्छ, 2 दिन गर्छ जान्छ। नियमित रूपमा सडक प्रयोग गर्नेहरू मात्रै होइन, ककनी रानीपौवा क्षेत्रका स्थानीय बासिन्दा समेत सडकको हिलो र धुलोबाट आजित बनेका छन्। उनीहरू छिटोभन्दा छिटो सडक बनाउन माग गरिरहेका छन्। यो बाटो बनाएको छैन, यो बाटो यस्तो बनाउँछु भन्छ बिगारिया छ। यो खेतीपाती हामीलाई हिँड्न ओर्न, खेती गर्न, बाख्रा पाठा पालेर सँगै यहाँ ओरदोर गर्न, घाँसपात गर्न दुःख भएको छ। हामीलाई साह्रै दुःख भएको छ। यो ठेकदार बनाउँ कि के बनाउँ, अब गरेर बनाउँ भने गरेर देखाएको छ। काहीँ पहिरो आउने, काहीँ भत्किने। मेरै घर भित्ता यहाँ पर गएर तपाईँ देख्नुहुन्छ, अहिले धेरै ठुलो पहिरो आइरहेको थियो आज राति। अब थिचेर मार लागि आफू पनि मरिएला कि भन्ने डर भएको छ। घाँसपात जान नि खोला नालाले बगाउला भन्ने पिर भएको छ। पुलो पनि भत्काएको छ, काहीँ बाटो भत्किएको छ, काहीँ जान छत्तरी मर्लान् कि घर नआइपुग्नेल भन्ने पिर भएको छ। म यत्रो उमेर भयो, अब बाउबाजे बिते, हामी पनि यहीँ जन्म्यौँ, यहीँ बित्नुपर्छ, यही माटा जन्म्यौँ, यही माटा हुर्क्यौँ। हामीलाई साह्रै दुःख छ। अब यो अब त्यत्रो अब टेन्डर खोलेर अब खतमै भइसक्यो। अब माग अनुसार अब काम पनि पुरो भएको छैन। हेर्नु, अब जनताले कराउन गयो, एकछिन गरेको जस्तो गर्ने, अब पछि त त्यतिकै छोडिदिने सर। बडो पहिलाकै बाटो ठिकै थियो नि सर। अब त्यो अब सानो भयो भने कमसेकम यसो टालटुल त भइरहेको थियो त वर्षैदेखि। अब यो त बाटो बढायो भन्ने कुनै जनताको अब जक्कै गइरहेको छ, त्यो पनि मान्छेले सुहाइरहेको छ तपाईँको। तर बाटोको यस्तै हेर्नु छ। बालाजु रानीपौवा खण्डको ठेक्का लिएको नेपाली ठेकेदार कम्पनी सैलुङ कन्स्ट्रक्सनले समयमा काम नगरेर नेपाल सरकारलाई हर्जना तिरिरहेको छ। तर आम नागरिकले सडक नबन्दा बेहोर्नु परेको शास्तिबारे बेखबर जस्तै छ। सडकको अवस्था हेर्दा लाग्छ ठेकेदार शारदा प्रसाद अधिकारी पूर्वाधार विकासका नाममा ठेक्कामाथि ठेक्का थपेर सरकारसँगै नागरिकमाथि समेत गद्दारी गरिरहेका छन्। 7 वर्ष बितिसक्दा पनि यो सडक कहिले बन्ने अझै टुङ्गो लागेको छैन। यो सडक खण्डमा यसरी केही निर्माण सामग्री राखिएको छ, बन्ला जस्तो चाहिँ देखाइएको छ। तर यो सडक बनाउनका निम्ति यहाँका स्थानीयहरूले सङ्घर्ष समिति नै गठन गरेर अथवा सङ्घर्ष समितिको नाममा बारम्बार बन्द गर्नु परेको छ। उनीहरूले बन्द गरिसकेपछि सम्झौता हुन्छ, ठेकेदार टुप्लुक्क आइपुग्छन्, अनि त्यसपछि काम हुन्न। यस्तै समस्या यो सडक खण्डमा यहाँ यात्रा गर्ने चालकहरूले झेल्नु परिरहेको छ, यहाँका स्थानीयले झेल्नु परिरहेको छ। अब चाहिँ भने यो रोकिएको काम सुचारू गरेर यसलाई तीव्रता दिने गरी सैलुङ कन्स्ट्रक्सनले अरू नै ठेकेदारलाई, पेटी ठेकेदारलाई यो कामको जिम्मा लगाइएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अब भने यो कामले गति लिने भनिएको छ। यद्यपि यसको मूल ठेकेदारका रूपमा सैलुङ कन्स्ट्रक्सन नै छ। घरपेटी ठेकेदारका रूपमा परिचित शारदा प्रसाद अधिकारीले यो ठेक्का लिएका हरेक क्षेत्रका ठेक्कापट्टामा यस्तै खालका समस्या छन्। लामो समयसम्म काम नगर्ने अनि विलम्ब गरेर म्याद थपिरहने, ठेक्कामाथि ठेक्का थप्ने अनि शास्ति दिइरहने यो प्रवृत्तिबाट सैलुङ कन्स्ट्रक्सन र यसका सञ्चालक सच्चिनुपर्छ। यस्तै रानीपौवादेखि पिपलटारसम्मको नुवाकोट अनि रसुवा प्रवेश गर्ने सडकको हालत पनि उस्तै छ। नुवाकोटले जन्माएका धेरै नेताहरू देशको केन्द्रीय राजनीतिमा भए पनि उनीहरूकै गृह जिल्ला प्रवेश गर्ने सडकमाथि ठेकेदारले गरेको मनमानी र व्यवस्था कसैले हटाउन सकेका छैनन्। 8 वर्षदेखि बेहोर्नु परेको सडकको यो दुरावस्थाले एम्बुलेन्स समयमै बिरामी लिन पुग्न र फर्किन नसक्दा कतिपयको जीवन नै गएको छ। सबैभन्दा धेरै मूर्खु रानीपौवा खण्डमा वर्षौंदेखि शास्ति खेप्नु परिरहेको छ। सैलुङ कन्स्ट्रक्सनले अलपत्र पारेर करिब 17 किलोमिटर सडक 1 वर्षभित्र बनाइसक्ने भन्दै अहिले बालाजु रानीपौवा सडक खण्डमा नयाँ पेटी ठेकदार भित्रिएका छन्। सडक खण्डको वास्तविकता बुझ्न हामी पुग्दा बाटोमै जम्काभेट भएका ठेकेदारले गरेको यो प्रतिबद्धता सुन्नुहोस्। मैले पनि थाहा पाएअनुसार विगत 8 वर्षदेखि यो सडक अलपत्र परेको हामीले पनि बाहिरबाट देखेका थियौँ। म यो साइडमा आउँदै गर्दाखेरि बाटो पहिला ठिकै थियो, राम्रै थियो र पछि म यो व्यवसायमा आबद्ध भएको 6 वर्ष भयो र बिचमा मैले धेरै कामहरू गरेँ। काम गर्दै जाँदाखेरि म एउटा सैलुङ कन्स्ट्रक्सनमै पुगेको थिएँ। यहाँ पुग्दाखेरि मैले
सोधेको थिएँ यो तपाईँको चाहिँ यो बालाजु नुवाकोटको बाटो किन अलपत्र पऱ्यो भन्दाखेरि उहाँले विविध कारणहरू मलाई बताउनु भएको थियो। कतिपय कारणहरू भन्न नहुने कारणहरू पनि छ, कतिपय आन्तरिक कुराहरू छ। त्यसमा त्यो भन्दै गर्दा यति इजी काम छ, यति सजिलो काम छ, यति सहज काम छ, तपाईँको सबै इक्विपमेन्ट प्रयोग गरेर काम गर्न सक्ने काम छ, त्यो किन यो अलपत्र पार्नुभयो भन्दाखेरि उहाँले तपाईँ के काम गर्नुहुन्छ भन्नुभयो। म कन्स्ट्रक्सन हो, मेरो सिन्धु जुगल कन्स्ट्रक्सन एन्ड सप्लायर्समा सिन्धु बालचोकमा काम गर्छु भने त्यसपछि उहाँसँग मेरो लगातार छलफल चल्यो, 3-4 चोटि 4-5 चोटि नै छलफल चल्यो। छलफल चल्दै गर्दाखेरि तपाईँले यो काम गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई सोध्नुभयो शारदा प्रसाद अधिकारीले। मैले भने म साइट भिजिट गर्छु पहिला। म यो साइटमा लगभग 10 चोटि आएको छु। म यहाँदेखि तपाईँको रानी पौवाको कृषि विकास ब्याङ्कको अन्तिमसम्म मैले हेरेको छु। यसको लगभग पहिला यसको डिजाइन इस्टिमेट हुँदाखेरि 22 किलोमिटर थियो, 22.5 किलोमिटर थियो। पछि तपाईँको मुड्कुदेखि बाइपाससम्मको 5 किलोमिटर चाहिँ तपाईँको निकुञ्ज परेको कारणले गर्दाखेरि रुख काट्न नमिलेको कारणले गर्दाखेरि विविध टेक्निकल समस्याले गर्दाखेरि त्यो काटेर 17.5 किलोमिटर हो। 17.5 किलोमिटर तपाईँको मुड्कु चोकदेखि रानी पौवाको इन्डिङ पोइन्ट जहाँ कृषि विकास ब्याङ्क छ त्यहाँसम्म चाहिँ मैले लिएको हुँ। र म के भन्न चाहन्छु भने हिजो विगतमा के भयो म यतातिर फर्कन चाहन्न। आजको दिनदेखि मैले काम गरेको आज 1 हप्ता भयो। 1 हप्तादेखि अब यो प्रोजेक्टलाई मेरो टार्गेट छ, म 1 वर्षमा म सम्भवतः आगामी अहिले आइरहेको दसैँमा नै म तपाईँको यो माथि ओखर पौवादेखि मुड्कुसम्मको साइडमा म लगभग जनताहरूले त्यहाँको शास्ति बोक्नु पर्दैन। म यो चाहिँ जनताहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँ स्थानीय समस्या आयो भने तपाईँहरूले सहजीकरण गरिदिनु होला। यो सडक अब म छिटै बनाउँछु, मेरो बनाउने टार्गेट हो, म बनाउँछु नै। सैलुङ कन्स्ट्रक्सन एउटा चर्चित कन्स्ट्रक्सनले ठेक्कामाथि ठेक्का लिएर अलपत्र पारेको तपाईँले देख्न सक्नु भएन। यसलाई सच्याउनुपर्छ भन्ने तरिकाले छिर्नु भयो यहाँ के हो? म आफू पनि व्यवसाय भएको कारणले गर्दाखेरि कतिपय कुरा सैलुङ कन्स्ट्रक्सनको तपाईँको एउटा जिएम हुनुहुन्छ उहाँ शारदा प्रसाद अधिकारी। हामीले बाहिरबाट हामी सामान्य नागरिक हुँदाखेरि त भोलि मैले काम बिगारेँ भने पनि म एउटा सिन्धु जुगल कन्स्ट्रक्सनको प्रोपाइटरको हैसियतले यदि मैले यो काम गर्न सकिनँ भने मलाई पनि आरोप दोषारोपण आउँछ। तर उहाँहरूको म्यानेजमेन्ट एकदम कमजोर थियो। उहाँहरूको म्यानेजमेन्टको कारणले नै गर्दा बिग्रिएको हो। यहाँ तपाईँको कतिपय पहिला त तपाईँको बाधा व्यवधानहरू आयो होला, यहाँ समस्याहरू विविध समस्याहरू आयो, कतिपयहरूले दुःख पनि दिए होलान्, यथावत कुराहरू छन्। तर जहाँ जहाँ सहज छ, अहिले मैले काम गरिरहेको छु जहाँ जहाँ सहज छ, सहजमा पनि एउटा म्यानेजमेन्ट कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूले काम गर्न सक्नु भएन। सरकारले केही वर्षअघि समयमै काम नगर्ने व्यवसायमाथि कारबाहीको दायरामा ल्याएर विकास परियोजनालाई गति दिने दाबी गरे पनि राजनीतिक संरक्षण पाएका ठेकेदार कारबाहीमा अझै परेका छैनन्। ठेकेदारहरूको कामचोर प्रवृत्ति नसचिँदा बालाजु नुवाकोट जस्तै धेरै सडकमा नागरिकले शास्ति भोग्नु परिरहेको छ। यो प्रतिनिधि सडक मात्रै हो। सैलुङले हात हालेका काठमाडौँ उपत्यका दोलखादेखि तराईसम्मका अधिकांश सडक यस्तै अलपत्र छन्। तर ठेक्का सम्झौता अनुसारको काम नगर्ने ठेकेदारहरू कारबाहीमा पर्ने नभई म्याद थप र ठेक्कामाथि ठेक्काको पुरस्कार पाइरहेका छन्। नेता र ठेकेदारको उडबसले कहिलेसम्म नागरिक पीडित बन्नुपर्ने हो, यसको किनारा नलाग्दासम्म हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि कहिल्यै व्यवस्थित हुन नसकेका सरकारी कार्यालयको भद्रगोल र अस्तव्यस्त वस्तुस्थिति समितिको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। निजी र सरकारी कार्यालय विश्वका कतिपय देशमा नामबाट मात्रै छुट्टिन्छन्, तर नेपालमा भने बाहिरबाट हेर्दै नै थाहा हुन्छ यी सरकारी यी निजी कार्यालय। सरकारी जागिरका लागि मरिहत्ते गर्नेहरूको जमात निकै ठुलो भए पनि कार्यालय र परिसरमा पुग्दा लाग्छ सरकारी कार्यालय भनेकै फोहोर र भद्रगोल हुनुपर्ने रहेछ। आखिर हाम्रा सरकारी कार्यालय कस्ता छन् त? स्थलगत वस्तुस्थिति सहित तयार पारिएको यो रिपोर्ट हेरौँ। तपाईँले देखेका यी दृश्यहरू हुन् सरकारी कार्यालय परिसरका। यति धेरै जग्गा जमिन सहितको भवन र परिसर बैंक, अस्पताल वा अन्य कुनै निजी कार्यालयको भए व्यवस्थित र मनमोहक हुन्थ्यो। कार्यालय सफा व्यवस्थित अनि
वरिपरिको जमिन बगैँचा र सजावटयुक्त। तर देशका अधिकांश सरकारी कार्यालय पुग्नेहरूका लागि यो केवल सपना बनिरहेको छ। कृषि सम्बन्धी विभिन्न कार्यालय भएको ललितपुरको कुपन्डोल होस् वा टेकुको स्वास्थ्य सेवा विभाग, बबरमहलका वन लगायतका कार्यालय हुन् वा देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारका मन्त्रालय र परिसर, सबै सरकारी कार्यालय अस्तव्यस्त र कवाडी खाना जस्ता छन्। एकपटक सरकारी कार्यालयमा देखिने अस्तव्यस्तताको यो नमुना हेर्नुहोस्। सबैभन्दा पहिला हामी तपाईँलाई यसरी वर्षौँदेखि कार्यालय परिसरमै राखिएका, झाडीमा राखिएका सरकारी गाडीहरू देखाउँछौँ। यो गाडी सामान्य मर्मतपछि चलाउन सक्ने अवस्थाका छन्। यदि चलाउनै नसक्ने हुन्, मापदण्ड अनुसार चलाउन मिल्दैन भने यिनीहरूको उचित व्यवस्थापन पनि गर्न सकिन्छ, किनकि लिलामी लगायतका विभिन्न प्रक्रियाबाट संरक्षण गर्न सकिने पाट पूर्जालाई सरकारी कोषको राजस्वमा योगदान दिने गरी व्यवस्थित गर्न सकिन्छ। तर त्यो हामीले देखिरहेका छैनौँ र यो परिसर हेर्दा लाग्छ, यो र पछाडिको परिसरको दृश्यहरू हेर्दा लाग्छ यो सरकारी कार्यालयसँगै राखिएको कबाडी खाना हो। यो दृश्य देखाउँछौँ, थुप्रै गाडीहरू यसरी झाडीमा राखिएका छन्। यसले देखाउँछ यो सरकारी कार्यालयकै परिसर कबाडी खानाका रूपमा प्रयोग भइरहेको छ कि जस्तो देखाएको छ। यो दृश्य हेर्नुहोस्। कार्यालय भवन नै सफा र व्यवस्थित छैन। वरपरको वातावरण झनै उदेक लाग्दो। कार्यालय परिसरमा जथाभावी रूपमा फालिएका सवारी साधन, झाडीमा गाडी भेटिने कवाडी खाना जस्तो भएनन् भने त सरकारी कार्यालय होइनन् कि भनेर नागरिक झुक्किनु पर्ने अवस्था देखिएको छ। किनकि देशका अधिकांश सरकारी कार्यालयको हालत उस्तै छ। राज्यको राजस्वमा योगदान दिन सक्ने गाडी झाडीमा फाल्नुको साटो सरकारले मन्त्री परिषद निर्णय मार्फत कानुनी बाधा हटाएर कवाडीका रूपमा पठाउन सक्थ्यो। कतिपय गाडीहरू त सामान्य मर्मत गरेर चलाउन पनि सकिने खालका छन्। तर नागरिकले तिरेको कर र राजस्वबाट किनिएका गाडी, फर्निचर लगायतका सामग्रीको संरक्षण अनि व्यवस्थापनमा सरकार लाचार देखिएको छ। सरकार लाभको खेतीमा राजनीतिक नियुक्ति, नेता कार्यकर्तालाई राज्य कोषको पैसा बाँड्न मस्त व्यस्त देखिँदा सरकारी कार्यालयहरूको कुरूप रूप सुधार्न कोही पनि जिम्मेवार देखिएका छैनन्। कतिपय पूर्व प्रशासक, सरकार र स्वयं कार्यालय प्रमुखमा इच्छा शक्ति भएमा सरकारी कार्यालयलाई नमुना कार्यालयका रूपमा विकास गर्न सकिने दाबी गर्छन्। विदेशी कार्यालय जानुभयो, ब्याङ्कमा जानुभयो, अरू जानुभयो भने तपाईँले हस्पिटलमा जानुभयो भने त्यो कम्पनीहरूले काम गर्दा त्यस्तो कम्पनीहरू राखिदिने भने तपाईँको यो सबै कुरा राम्रै दिने व्यवस्थित हुन्छ। पैसा पनि धेरै लाग्दैन, धेरै कर्मचारी राख्नु पनि पर्दैन। कर्मचारी सरसफाइ गर्नलाई राख्ने पनि होइन, त्यो भनेको पुरानो तरिका हो। त्यो कुनै कम्पनीलाई जिम्मा क्लिनिङ कम्पनीहरू हुन्छ, उनीहरूलाई चाहिँ एकदम त्यसमा के केमिकल चाहिन्छ, कस्तो विज्ञता, कति समयमा गर्नुपर्छ, कसै कुना काप्चामा कुन तत्त्वले चाहिँ कुन चिज छ, कुन प्रविधि छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यस्तो कम्पनीहरू चाहिँ लगाउने भने ठिक हुन्छ। अर्को जुन गाडीको कुरा गर्नुभएको छ, गाडीहरू त त्यो गाडीको राम्रो हिसाब किताब राखेको छैन। कसको बेलामा किनियो, कसले किन्यो, कसले प्रयोग गर्यो, कुन अफिसको गाडी लिएर आफूले चढेको छ भन्ने पनि हिसाब किताब कहीँ खातामा नभएको हुनाले त्यो गाडीलाई प्रयोग गरुन्जेल प्रयोग गर्ने, बिग्रेपछि चाहिँ फालिदिनु पर्ने, कुनै रेकर्ड पनि छैन। र कसैले त्यसलाई लिलाम यताउता गर्न पनि रेकर्ड नभइसकेपछि, कति मूल्यको नभइसकेपछि नसकिने स्थितिमा देशका धेरै किसिमको तपाईँले जुन लावारिसी जुन देख्नुहुन्छ त्यो अफिसको पनि हुँदैन। र अफिसका नामहरू कैयौँ अफिसहरू खारिज भएर, कैयौँ मन्त्रालय खारिज भएर, अर्को नाम, अर्को प्रोजेक्टहरू खत्तम सकिसकेर त्यो प्रोजेक्टको हिसाब किताबै कता छ थाहा नभएर बसेकाहरू त्यस्ता छन्, जसलाई हटाउन पनि नसकिने। हटाउँदाखेरि पनि त्यहाँ केही कुरा हिजोको गल्तीहरू ढाक्छौ हुन्छ कि भन्ने, राखौँ भने पनि पोहोर देखिने स्थितिमा छ। विगतमा सफाई अभियान नै चलाइएको थियो। सातामा एक दिन नै किन नहोस्
सफाईको नाटक गरिन्थ्यो, कार्यालय वरपरको फोहोर मैला टिपिन्थ्यो। तर अहिले यो संस्कार हराएको छ। सफाई कर्मचारी र कार्यालय सहयोगीहरू हाकिमको चिया खाजा ओसारेर चाकटी गर्नमै व्यस्त छन् अनि काम विशेषले सरकारी कार्यालयमा पुग्नेहरू उदेक लाग्दो वातावरण देखेर प्रश्न सोधिरहेका छन् के सरकारी कार्यालय भनेका फोहोर र अस्तव्यस्त नै हुनुपर्ने हो? यसमा चाहिँ मेन त सरकारी कर्मचारीले आफ्नो तल्लो लेभलको कर्मचारी तन्त्रलाई राम्रोसँग म्यानेजमेन्ट गर्न नसकेर राम्रोसँग प्रशासनिक मान्छे टाइट भयो भने त सफासुग्घर त्यसै हुन्छ। यहाँ त 10 to 5 आएर सरकारी जागिर महिना पुगेर तलब खाने, 10 to 5 जाने, आफ्नो च्याम्बरमा बस्ने, बाहिर सेवागारीलाई के छ कसो छ 10 पल्ट जाँदा पनि त्यसको जवाफ नदिने, त्यो खालको क्रियाकलापले गर्दाखेरि यो सरकारी सेक्टर चाहिँ बिग्रियो नेपालमा। फोहोर मैला हेर्दाखेरि त सरकारी कार्यालय आउनै मन लाग्दैन। म त आउनै पर्ने भएर सरकारी काम गर्न सरकारी निकायमा जानै पर्ने भएर यो हेर्दाखेरि यहाँ आएर मान्छेले मच्छल टोकेर केही वेटिङ गर्दाखेरि बिरामी भयो भने त रहरले आउने जस्तो वातावरणै छैन, मन लाग्दैन। तर मजबुरी सरकारी निकायमा नगई काम गर्न सकिँदैन, त्यो काम त प्राइभेट सेक्टरबाट हुँदैन। त्यसले गर्दा आउन हाम्रो मजबुरी छ। तर यहाँ हाम्रो स्वास्थ्यको पनि सुरक्षा छैन। यहाँ राम्रोसँग शौचालय राम्रो ठाउँमा व्यवस्थित हुँदैनन्, फोरा जहाँतै फैलिया हुन्छन्, मच्छरहरू किराहरू फैलिरहेका हुन्छन्, कहिले सर्पा देखिन्छन्। यहाँ त आज तपाईँले सर्पा देख्नु भएको छ, यहाँ त धेरै कुराहरू छन्। यो सामानहरू चाहिँ गाडीदेखि लिएर अब दराज टेबुल कुर्सीहरू चाहिँ सबै बाहिरतिर फालिरहेको अवस्थामा त्यो सामान के अरूले युज गर्न पाउँदा सस्तो मूल्यमा लाँदा पनि अरूलाई केही राहत हुन्थ्यो कि? त्यो एक कुरा त के त्यो युज हुने सामानै तत्कालै फेर्न त पर्थेन होला नि। त्यो त हाम्रै पैसा लगानी हो नि। कुरा अब हामीले जनताले कमाएको पैसा कर तिर्दाखेरि त्यही लगानी हो। एकजना अब ठुलोबाट आउने बित्तिकै कार्पेटदेखि लिएर टेबल कुर्सीदेखि लिएर काम लाग्ने सामान त फेर्नु पर्दैन होला नि कि? त्यो सदुपयोग हुनु पर्यो। मेरो त्यो यसो सबैतिर हेर्दाखेरि मलाई नि यत्रो गाडी साडी यस्तो राम्रै खालको सबै फालिरहेका हुन्छन्। त्यो मन त आफूलाई नि दुःख लाग्छ। म दुःख गर्ने हो मान्छे, तर मलाई देख्दै दुःख लाग्छ। कति अब खाना हुँदैनन्, कति अब त्यो दाउरै लगाएर बालौँ भन्ने अवस्थाका मान्छे कर्मचारीहरू हुन्छन्, कति अब त्यस्तो मान्छेहरूले युज पनि गर्न त्यो सामान पाएको छैन। अब त्यो सडेर गलेर सबै गएको अनुसारलाई चाहिँ मलाई पनि दुःख लाग्छ। सरकारी कार्यालयमा कवाडी खाना जस्तो गरेर पुराना गाडी मात्रै फालिएका छैनन्, उपयोगमा आउन सक्ने फर्निचर फलामका विभिन्न सरसामान समेत यत्तिकै फालिएका छन्। सरकारी कार्यालय परिसरको फोहोर मैला र जथाभावी सरसामान फालिएको दृश्यले शासक प्रशासकलाई नै गिज्याइरहेको छ। एउटा कबाडी खाना जसरी पुराना गाडीहरू थुपारिएको छन् र यो परिसरको दृश्य वरिपरि घुमेर हेऱ्यो भने यो सरकारी कार्यालय हो भन्न पनि लाजमर्दो छ। किनकि सरसफाई लगायतका यसरी कबाडी गाडीको व्यवस्थापनमा अथवा पुराना गाडीहरूको व्यवस्थापनमा सरकारी कार्यालय पुग्दा त्यो व्यवस्थापनमा गम्भीर छन् भन्ने देखिएको छैन। किनकि वर्षौँदेखिका पुराना गाडीहरू कम्पाउन्डभित्रै छन् र वरिपरिका दृश्यहरू हेर्दा लाग्छ यी सरकारी कार्यालय हुन्। पक्कै पनि निजी कार्यालयहरू अथवा कुनै पनि निजी कम्पनी क्षेत्रमा पुग्यो भने सरसफाइ हुन्छ, हेर्दै चिटिक्क आकर्षक हुन्छ, बगैँचा राखिएको हुन्छ, त्यसको सुन्दरताले पनि ओहो कस्तो राम्रो कार्यालय भनेर हरेकलाई मोहित पार्छ। तर सरकारी कार्यालयमा प्रवेश गर्दाखेरि भवनको संरचनादेखि त्यसका वरिपरिका परिदृश्यहरू हेरेर फोहोर मैला दुर्गन्ध र अस्तव्यस्तै हुनुपर्ने हो भन्ने खालको एउटा उदाहरण प्रस्तुत भइरहेको छ। हाम्रो खबरदारी र हाम्रो उपस्थिति यतिका लागि हो सरकारी कार्यालय जस्ता हुन् र यसरी कबाडी जसरी झाडीमा राखी गाडीको व्यवस्थापन गर्न सरकार सम्बद्ध निकायहरू जिम्मेवार बनुन्। भवन र परिसर फोहोर भएका अस्तव्यस्त भएका कार्यालयहरू नै सरकारी कार्यालयका हुन्छन् भन्ने पहिचान बन्दै गर्दा यहाँका शौचालयहरू समेत फोहोर र दुर्गन्धित छन्। सरकारी कार्यालयमा पुग्ने सेवाग्राहीहरू यस्ता शौचालयका कारण समेत मारमा पर्ने गरेका छन्। एकपटक यो पनि हेरौँ।
अब तपाईँलाई हामी सरकारी कार्यालयको शौचालय देखाउँछौँ। शौचालय बाहिर यसरी कबाडी खाना जसरी राखिएको छ, दुर्गन्ध छ निकै। यहाँ प्रवेश गर्दै यो भुइँको अवस्था हेर्नुहोस् र यो शौचालय हेर्नुहोस्। यहाँ फ्लस गर्ने सामान बिगारिएको छ, त्यहाँ साबुन राखिएको छ माथि, र यो तलको अवस्था हेर्नुहोस्। प्रवेश गर्दै बाहिरैदेखि दुर्गन्ध फैलिएको छ। यो सँगै अर्को यता पनि शौचालय छ, यसको हालत पनि उस्तै छ। यो यदि व्यक्तिको घरमा भएको यो शौचालय हुन्थ्यो भने संरक्षण गरिएको हुन्थ्यो, व्यवस्थित हुन्थ्यो, तर यो सरकारी कार्यालयको शौचालय नै पर्यो। त्यसैले यसमा सरसफाइ कर्मचारी, कार्यालय सहयोगी जति नै भए पनि यसको हालत यस्तै हुन्छ र यस्तै बनाइएको छ। यसलाई हेर्ने र सरकारी कार्यालय पनि व्यवस्थित हुन्छन्, राम्रा हुन्छन् भनेर देखाउने हिम्मत चाहिँ गर्ने कसले? यो हामीले होइन, राजस्व तिरेर सरकारी कर्मचारी, शासक प्रशासकलाई पालिरहेका आम जनताले प्रश्न गरिरहेका छन्। हो, सरकारी कार्यालयको यो बिजोक अवस्थाले हामी जनतासँगै शासक प्रशासकलाई नै लज्जित बनाएको छ। यी सबै कार्यालयमा सफाई कर्मचारी राखिएका छन्, कार्यालय सहयोगी पनि छन्। आखिर कार्यालय प्रमुखको सानो जमर्कोले सफा र व्यवस्थित गर्न सकिने कार्यालयहरू कहिलेसम्म छिछि र दूर गर्ने खालका रहिरहने? आम सेवाग्राहीको तर्फबाट शासक र प्रशासकलाई हाम्रो प्रश्न। यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी कार्यक्रम मार्फत सुधारको प्रयास गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बढ्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।